निरन्तर आफ्नो आइपिओ र एफपिओ भरिरहनु भएको छ र त्यस आइपिओ र एफपिओ बेच्नको लागि तपाईहरुलाई थाहा नै छ ब्रोकर एकाउन्ट चाहिनेछ वा त्यसलाई ट्रेडिङ एकाउन्ट वा टिएमएस एकाउन्ट भन्न सकिन्छ। तपाईहरुलाई सेकेन्डरी मार्केटमा आफ्नो शेयर किन्न वा बेच्नको लागि टिएमएस एकाउन्ट चाहिनेछ। त्यस टिएमएस एकाउन्ट घरैबाट अनलाइन कसरी बनाउन सकिन्छ भनेर आजको भिडियोमा मैले लिएर आएको छु। र तपाईहरु भर्खरै मात्र आफ्नो आइपिओहरु बेचेर सेकेन्डरी मार्केटमा छिर्न लाग्नु भएको छ भने तपाईहरुलाई एकदमै भिडियो महत्त्वपूर्ण रहनेछ, त्यसैले अन्तिमसम्म हेर्नु होला। ल ल्यापटपको डेस्कटपतिर लागौं। हेर्नमा आइसकेको छु र तपाईहरुले कुनै पनि ब्राउजर खोल्न सक्नुहुनेछ। मैले क्रोम ब्राउजर खोलेको छु। अनलाइन सेक्युरिटीको टिएमएस घरबाट बनाउन लाग्दैछौं र तपाईहरुले टिएमएस 49 मा जानुपर्नेछ र आइसकेको छ टिएमएस 49 को वेबसाइट र तपाईहरुले यहाँ न्यू रेजिस्ट्रेसनमा जानु होला र अब हामी भर्न सुरु गरौँ है त। र तपाईहरुले यहाँ क्लाइन्ट टाइपमा कर्पोरेटिभ इन्डिभिजुअल म्युचुअल फन्ड रहेको छ र यहाँ तपाईहरुले मोबाइल नम्बर राख्नु होला र मेम्बर ब्रान्च रहेको छ धरान, काठमाडौँ, नुवाकोट र तपाईहरु 5 लाख भन्दा बढीको ट्रान्ज्याक्सन गर्न चाहनुहुन्छ भने तपाईहरुलाई पान नम्बर आवश्यक पर्दछ र तपाईहरुले यहाँ इमेल राख्न सक्नुहुनेछ। र दोस्रोमा रहेको छ एड्रेस डिटेल र तपाईहरुले यहाँ आफ्नो प्रोभिन्स 1 2 3 4 5 6 रहेको छ र डिस्ट्रिक्ट राख्न सक्नुहुनेछ, म्युनिसिपालिटी, वार्ड नम्बर र स्ट्रिक्ट अर टोल तपाईको टोल के रहेको छ यहाँ राख्न सक्नुहुनेछ। र तेस्रोमा रहेको छ बैंक डिटेल्स र तपाईहरुले आफ्नो एकाउन्ट कुन बैंकमा खोल्नु भएको छ यहाँ राख्न सक्नुहुनेछ। र त्यसपछाडी ब्रान्च, त्यसपछाडी तपाईहरुको एकाउन्टको टाइप यहाँ विभिन्न रहेको छ, सेभिङ, करेन्ट, सेटलमेन्ट हेरेर राख्न सक्नुहुनेछ। र यहाँ रहेको छ एकाउन्ट नम्बर र एकाउन्ट नम्बर पनि राख्नु होला। र चौथोमा रहेको छ डिपोजिटरी डिटेल्स अर्थात् तपाईहरुको यहाँ 16 डिजिटको बीओआईडी नम्बर राख्नुपर्ने छ, जसको डिटेल्स तपाईहरुले मेरो शेयरमा गएर हेरेर राख्न सक्नुहुनेछ। र डकुमेन्ट टाइप रहेको छ र तपाईहरुले यहाँ रेड भएको जति सबै राख्नुपर्ने छ। सुरुमा रहेको छ सिग्नेचर र तपाईहरुले सेतो पेपरमा सिग्नेचर गरेर राख्न सक्नुहुनेछ। दोस्रोमा रहेको छ सेल्फ केयरिङ गभर्नमेन्ट इस्यु आइडी रहेको छ र तपाईहरुले अगाडिपट्टि सेल्फी खिचेर नायरता बोकेर फोटो अपलोड गर्न सक्नुहुनेछ। र यहाँ रहेको छ सिटिजन सर्टिफाई विथ बोथ पार्ट, तपाईहरुले अगाडि र पछाडिको सिटिजन राखेर चाहिँ यहाँ अपलोड गर्न सक्नुहुनेछ। र यहाँ रहेको छ पेपी साइज फोटो र तपाईहरुले पेपी साइज फोटो पनि यहाँ अपलोड गर्न सक्नुहुनेछ। र त्यसपछाडी रहेको छ हामीले सबै डकुमेन्टहरु अपलोड गरिसकेका छौं र तपाईहरुले र आफ्नो यहाँनेरि डकुमेन्टहरु सबै अपलोड गरिसकेपछि यहाँ तपाईहरुले सम्पूर्ण के भर्नु भएको छ सबै यहाँ देखाउनेछ। त्यसपछाडी तपाईहरुले हेरेर सबै करेक्ट छ भने सबमिट गर्न सक्नुहुनेछ। मैले अगाडि नै अरु नै टिएमएस बनाइसकेको छु, त्यसैले तपाईहरुलाई यस भिडियो बनाउनका लागि तपाईहरुलाई म सिकाउन गइरहेको छु। कुनै समस्या आएमा कमेन्टमा बताउनु होला। फेरि पनि यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। आजको भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। र यस्तै अरु के को बारेमा तपाईहरुलाई भिडियो चाहिनेछ कमेन्टमा बताउनु होला। म छिटो भन्दा छिटो त्यस भिडियो लिएर उपस्थित हुने नै छु। हस्त धन्यवाद।